नमामि बुद्धं गुणसागरन्तं नमामि सुगतेन देशितं नमामि सङ्गङ मुनिराजसबुक नमो बुद्धाय धम्माय नमो सङ्घाय त श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू आज मिति दुई हजार उनासी साल असोज तिस गते आइतबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको सामुन्ने सदाजय म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नुको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु र आज हामीले देसनाको शीर्षक राखेका छौँ वर्षावास र कथिन देशना भनेर यानी कि वर्षावासँग कथिनको के कत्तिको तालमेल छ के कत्तिको सम्बन्ध छ एक आपसमा कसरी जोडिएको छ भन्ने सन्दर्भमा केही बाँकी छुटफुटहरू अझै पनि वर्षावासको सम्बन्धीमा केही बाँकी विषयहरूलाई तपाईँहरूलाई देशना गर्नुको निमित्त आज यो विषय राखिएको हो त वर्षावास र कथिन सम्बन्धी धेरै कुराहरू हामीले सुनिसकेका छौँ विभिन्न शीर्षकहरूमा होइन त उपासको उसकालाई सरसर्ती आज संक्षिप्त रूपमा वर्षावास र कथिन तपाईँले बुझ्नुहुनेछ भगवान बुद्धको शासनमा भगवान बुद्धको शासन भनेपछि शील समाधि प्रज्ञाको शासन धर्म विनयको शासन होइन यो शासनमा जुन बेला भगवान बुद्धले पैँतिस वर्षको उमेरमा उसपल भगवान बुद्धले बुद्ध, ले बुद्ध ले गया बोधिवृक्षमुनि उसपल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि असार पूर्णिमाको दिन सारनाथ ऋषिपतन मृगदाभ भन उहाँले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो पञ्चभद्रवर्गीय भद्रवर्गीय भिक्षुहरूलाई होइन त त्यहाँबाट सङ्घको प्रादुर्भाव भयो सङ्घ भनिसकेपछि भगवान् बुद्धको शिक्षा अनुरूप आफ्नो यापन गर्दै धर्म विनयमा आफ्नो जीवनलाई समर्पण गर्दै बहुजन हित बहुजन सुखको लागि चारिका गर्दै र अन्तस मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नुको निमित्त शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका प्रवजितहरूलाई सङ्घ भनेर भनिन्छ त भगवान् बुद्धले ती सङ्घहरूको लागि अब नियम प्रज्ञप्त गर्नुभएको छ त्यो भनेको चाहिँ वर्षावास बस्नु पर्ने त वर्षावास भनेको चाहिँ तपाईँको वर्षाकाल सुरुमा भगवान् बुद्धले प्रज्ञाप्तै गर्नुभएको थिएन पछि वर्षाको समयमा चराचुरुङ्गीहरू होइन यस्ता प्राणीहरू पनि तपाईँको एक ठाउँमा बस्छन् एक ठाउँमा बसेर उनीहरूले आफ्नो जीविका यापन गर्ने विभिन्न कार्यहरू सम्पादन गरेर बस्छन् होइन र त्यति बेला भगवान् बुद्धको समयकालमा विभिन्न यो तीर्थङ्करहरू परिव्राजकहरू पनि एक ठाउँबाट अर्को ठाउँमा नगइकन आफ्नै ठाउँमा आफ्नै निवासमा बसेर उनीहरूले पनि आफ्नै सम्प्रदायअनुसार जीविका यापन गरिरहेका हुन्छन् त भगवान् बुद्धका श्रावक सङ्घहरू भने चाहिँ धर्म प्रचारको सिलसिलामा एक ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँबाट अर्को ठाउँमा आवत जावत गरिरहने भएको हुनाले चाहिँ अब वर्षाको समयमा धान बालीहरू रोप्ने आदि इत्यादि कार्यहरू गर्ने हुन्छ नि त भिक्षुहरू आली आलीबाट हिँड्ने अब चिबरहरू भिजाइ भिजाइ हिँड्ने होइन वर्षायाममा त तपाईँको चिबहरू त भिजिहाल्छ हिलो मैलो परिहाल्छ होइन खेतको आली हालीबाट पनि हिँड्नु पर्ने कति तपाईँको चाहिँ खेत बालीहरू कुल्चिनु पर्ने त्यस्तो हुन्थ्यो सब कि सबै उपासको बासिकाहरूले के भन्न थाले त था, भन्दाखेरि परिपराजक र तीर्थकर अनुयायीहरूलेसम्म पनि एक ठाउँमा बसेर आफ्नो जीविका गरिरहेका हुन्छन् यी श्रमण गौतमका शिष्यहरू भने एक ठाउँबाट अर्को ठाउँमा हिँडेर भिजेर हिलो मैलो हुने गरी आले आलेमा तेकेर बाली नाली अलिकति यताउता हुने गरी किन हिँडेका हुन्लान् भनेर चाहिँ उपासक उपासिकाहरूले अलिकति उपास जस्तो गर्न थाले त्यो कुरा एक कान दुई कान मैदान हुँदै भगवान् बुद्धको कानमा पनि पुग्यो भगवान् बुद्धले बाहिरी अन्य सम्प्रदायहरूमा त यसरी चाहिँ वर्षावासको समयमा एक ठाउँमा बास बस्ने प्रचलन छ भने चराचुरुङ्गीहरूसम्म पनि त यसरी एक ठाउँमा बास बस्ने चलन छ भने बुद्ध शासन जस्तो उत्तम श्रेष्ठ पनितमा किन यस्तो चाहिँ नियम विनय धर्महरू प्रज्ञाप्त नगरौँ भनेर भगवान् बुद्धले भिक्षुहरूको लागि वर्षावासको अनुमति दिनुभएको हे भिक्षुहरू हो वर्षावास तिन महिना हुन्छ वर्षाकाल भनेर विशेष गरी वर्षा धेरै पर्ने वर्षावास भनेको वर्षाकाल भनेको असार श्रावण भाद्र असोज होइन असारदेखि लिएर असार पूर्णिमा श्रावण पूर्णिमा भाद्र पूर्णिमा अशोक पूर्णिमासम्मको त्यो समय वर्षाकाल त भिक्षुहरूलाई पनि भगवान् बुद्धले त्यो नियम प्रज्ञ्त गर्नुभयो ए भिक्षुहरू हो वर्षको एकपल्ट यो सांसारिक चक्र घुम्ने क्रममा वर्षाकाल भनेर आउँछ होइन यो मौसम त परिवर्तन भइरहन्छ यो पनि अनित्य नै हो सबै होइन त्यो वर्षाकालमा भिक्षुहरूले पनि एकै स्थानमा बसेर आफूले पनि शिर समाधि प्रज्ञाको अभ्यास गर्ने र अरूलाई पनि त्यही स्थानबाट अरूलाई पनि शिर समाधि प्रज्ञाको अभ्यास गराउने भन्ने हेतु भगवान बुद्धले भिक्षुहरूलाई वर्षावासको नियम प्रज्याप्त गर्नुभयो गर्नुभयो र त्यहाँबाट चाहिँ भिक्षुहरू वर्षावास बस्ने चलन चल्यो त्यो भगवान बुद्धको धर्म विनय अनुसार नै हो यो त भगवान बुद्धको समयकालदेखि नै चलिआएको भनेपछि यो वर्षावास बस्ने यो जुन धर्म विनयहरू छन् यो परम्परा छ होइन यो चलन जुन छ छ ठेरवाड बुद्ध शासनमा छब्बिसै वर्ष पुरानो कार्य गरिरहेको छ यो तपाईँले चाहिँ धर्म संस्कृतिको नाममा कति पुरानो कति पुरानो भनेर चाहिँ हामी भन्दै आएका छौँ नि ए यो धर्म त यति पुरानो यो यो संस्कृति चलिआएको त यति पुरानो संस्कृति हो उत्ति पुरानो संस्कृति त वर्षावास भनेको चाहिँ वास्तवमा गौतम बुद्धको हिसाबबाट मात्रै हेर्ने हो भने पनि छब्बिस वर्ष छब्बिस सय वर्ष त भयो छब्बिस सय वर्ष पुरानो धर्म संस्कृति हो यो त यसरी गौतम बुद्ध जस्तो यो संसारमा कति बुद्धहरू प्रादुर्भाव भएर गए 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 ती बुद्धहरूले बुद्ध पनि यसरी नै गौतम बुद्धले जस्तै वर्षावास बस्ने धर्म विनयको प्रज्ञप्त गर्नुहुन्छ भनेपछि पहिलाका बुद्धहरूको पालामा पनि यसरी भक्षोहरू वर्षावास बस्नुहुन्थ्यो भनेपछि पहिला कल्प कल्प खल्पौँ कल्प धेरै कल्पको कुरा गर्नै परेन तपाईँको गौतम बुद्ध सुमेध ऋषि सुमेद तपस्वी भएर जन्म लिइरहनु भएको बेलामा दिपङ्कर तथागत सामुन्ने उहाँले बुद्धत्व प्रार्थना गर्दाखेरि कति समय अगाडिको त भन्दाखेरि चार असङ्ख्य एक लाख कल्प भनेपछि दिपङ्कर तथागतको शासनकालमा पनि यसरी भिक्षुहरू वर्षावास बस्थ्यो त्यो पनि धर्म विनय अनुसार त्यो पनि धर्म संस्कृति नै थियो भनेपछि दिपङ्कर तथागतको मात्रै हामीले कुरा गर्ने हो भने त यो परम्परा चार चारसङ्ख्या एक लाख कल्प त भइसक्यो त अझ दिपङ्कर तथागतले पनि कुनै बुद्धको हो सामान्य त्यसरी नै प्रार्थना गर्नुपर्छ बुद्ध बन्नको निमित्त त तपाईँ बुद्ध बन्ने तपाईँलाई इच्छा छ भने तपाईँले बुद्धलाई नै प्रत्यक्ष भेदेर बुद्धको सामुन्ने नै बुद्ध हुन्छु भनेर प्रार्थना गर्नुपर्छ त्यो अङ्गले परिपूर्ण भयो भने मात्रै बुद्ध बनिन्छ नत्र बनिँदैन कोही मान्छेहरू के भन्छन् त म पनि बुद्ध बन्छु भन्छ बुद्ध बन्छु भनेर चाहना गरेर हुन्छ त यो समयमा तपाईँले साक्षात् भगवान शास्त्रको सामुन्ने तपाईँले प्रार्थना गरे मात्रै बुद्ध बन्न सकिन्छ अहिले त हामीलाई बुद्धै सम्यक सम्बुद्ध बन्ने अहिले त छैन त अहिले त हामीले चाहना गरेर पाइने चिज भएन त्यसैले श्रावक बुद्ध भगवान बुद्धको शिक्षालाई धारण गरेर पालन गरेर श्रावक बुद्ध भए पनि बनेर जानुपर्छ हामी होइन त दिपिङ्कर तथागतले पनि बुद्ध बन्नुको निमित्त एकजना बुद्धको सामुन्य त त्यसरी नै प्रत्यक्ष रूपमा प्रार्थना गरेर आउनु भएको थियो भनेपछि त्यो बुद्धको बुद्धले प्रार्थना गर्नु हुने बुद्धको अगाडिको बुद्ध पनि कति पुरानो कति पुरानो कति पुरानो भनेपछि यो वर्षावास बस्ने जुन धर्म संस्कृति छ नि अनन्त कालसम्म अनन्त काल पुरानो हो यो यसको अन्तै छैन तपाईँको चा। चाहिँ चल्दै चा, आइरहेको छ कि चल्दै आइरहेको छ यस्तो धर्म संस्कृति हामीले थेरवाद त भिक्षुहरूले अहिलेसम्म पनि त्यो धर्म संस्कृतिलाई आफ्नो जीवनमा धारण गरेर पालन गरेर वर्षावास बसिरहने चलनहरू अहिले पनि छ भइरहेको पनि छ कि छैन त्यो कसको धर्म प्रकृति अनुसार त भन्दाखेरि तथागत भगवान बुद्धको आज्ञा अनुसार अहिलेसम्मका तेह्रवाडा भिक्षुहरूले पनि भगवान बुद्धको त्यो आज्ञा पालन गरिरहनु भएको छ धेरै पुरानो लिनु पर्दैन तपाईँको गौतम बुद्धको मात्रै आज्ञालाई हामीले सिरोपर गर्ने हो भने पनि छब्बिसै वर्ष पुरानो भइसकेको यो आज्ञा बुद्ध आज्ञा हो यो बुद्धले प्रजेप्त गर्नुभएको धर्म विनय हो यो थेरवाद भिक्षुहरू श्रावकयान जुन भिक्षुहरूले भगवान् बुद्धले प्रग्प्त गर्नुभएको त्यो धर्म विनयलाई जस्ताको तस्तै जसरी बुद्धकालीन समयमा भिक्षुहरू वर्षावास बस्नुहुन्थ्यो धर्म विनयहरू पालन गर्नुहुन्थ्यो त्यसरी नै अहिलेसम्म पनि भिक्षुहरूले चाहिँ त्यो भगवान् बुद्धको आज्ञाअनुसार धर्म विनयहरू पालन गर्दै वर्षावास बस्नुहुन्छ ल हेर्नुहोस् त आफैमा आफैमा गौ गो, गौरव गोरो, गौरव गर्न लायकको यो धर्म संस्कृति यो वर्षावासलाई त सरकारी सरकार दवरले पनि सुरक्षा दिनुपर्छ भन्छु म त वर्षावास हुने सारा भिक्षुहरूलाई वास्तवमा भिक् यो सरकारी तवरले नै सुरक्षा प्रदान गरेर चतुप्रत्ययहरू प्रदान गर्नुपर्छ भन्छु म त भगवान बुद्ध जन्मेको यो राष्ट्रमा भगवान बुद्धका पुत्र समान भिक्षुहरू वर्षावास बस्दाखेरि गाह्रो साह्रो नपरोस् अरू बेलामा त छोड्नुहोस् तपाईँको वर्षावास एउटामा भए पनि सरकारले तपाईँको बजेट छुट्ट्याइदिनुपर्छ बुद्ध जन्मिएको देश भनेर चाहिँ गौरव मान्ने सरकार हो भने बुद्धको छोराहरू यसरी वर्षावास बस्दाखेरि सरकारको दायित्व कर्तव्य जिम्मेवारी हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन तपाईँको चाहिँ अन्य विभिन्न चाहिँ हाम्रो नेपालको धर्म संस्कृति भनेर हामी बजेटहरू छुट्याएर तपाईँको त्यो धर्म संस्कृतिलाई उत्थान गर्नको निमित्त बजेटहरू छुट्ट्याइ छुट्याइ के के गरिरहेको हुन्छ यो पनि त भगवान् बुद्ध जन्मेको देश नेपालमा भगवान् बुद्धका पुत्र समान भिक्षुहरू वर्षावास बसिन्छ भने यो पनि त धर्म संस्कृति हो नि यसको लागि बजेट खोइ यसको लागि सरकारले आँखा खोलेको खोइ ध्यान ध्यान आकर्षण भएको खोइ होइन <laughs> मलाई त यस्तो कुरा पो आउँछ त फेरि अब हामी त्यो स्थानमा पुगेको भए त म भन्थेँ हेर्नुहोस् भगवान् बुद्ध जन्मेको संसारलाई चिनाएको केले नेपाललाई भगवान् बुद्ध तपाईँ जुनसुकै देशमा जानुहोस् न तपाईँको जुनसुकै देशमा जानुहोस् न तपाईँको चाहिँ भगवान् बुद्ध भनेपछि चाहिँ बुद्ध भनेपछि नचिन्नेको छ कहाँ जन्मेको भनेपछि नेपालमा जन्मेको देशको पहिचान बनेको छ भगवान् बुद्ध अनि बुद्धले देशको पहिचान मात्रै तपाईँको चाहिँ दिएको छैन उहाँको शिक्षा उहाँको अभ्यास जुन छ सारा संसारभरि फैलिएको छ सबैलाई सुख दिएको छ शान्ति दिएको छ यो देशको गौरव कति बढाइदिएको छ इज्जत कति बढाइदिएको छ यसको नेपालको महत्त्व कति बढाइदिएको छ तपाईँको विदेशमा चाहिँ सगरमाथाले चिनायो होइन नेपाललाई त्यो सगरमाथालाई हामी कति खर्च गर्छौँ ल तपाईँको चाहिँ सरकारले कति खर्च गरेको हुन्छ होइन बजेट छुट्याएको हुन्छ यो बुद्ध शासनलाई पनि छुट्याइदिनु पऱ्यो यो पनि त पहिचान हो यो पनि त धर्म नेपालकै धर्म हो नेपालकै संस्कृति हो नेपालको कुनै धर्म यो संस्कृति यो चाहिँ इज्जत गौरव छ भने त्यो बुद्ध बुद्ध शिक्षा नै हो बुद्ध शासन नै हो बुद्ध अनुशासन नै हो त्यो थान्नु पऱ्यो सरकारहरूले पनि सम्बन्धित निकायले यसमा ध्यानकर्षण गर्नु पऱ्यो तपाईँ अझ के भन्छु त भन्दाखेरि तपाईँको नेपालमा त नेपाल सरकारले ठाउँ ठाउँमा तपाईँको चाहिँ बिहारहरू बनाइदिनुपर्छ भन्छु ठाउँ ठाउँमा बिहारहरू बनाइदिनुपर्छ अहिले त भिक्सुरहरूले कति बिहारहरू बनाइरहेको छ बनिरहेको छ होइन बनिसकेको छ त्यस्ता ठाउँहरूमा संरक्षण दिएर बजेट छुट्याइदिनुपर्छ तपाईँको म मन्दिरको लागि चाहिँ बजेटहरू तनातन छुट्याउने त्यो पनि ठिकै छ हामी त्यसमा विरोधमा धर्म संस्कृति हाम्रो कला संस्कृतिहरू छन् त्यसलाई पनि बचाउनुहोस् त्यसरी नै तपाईँको चाहिँ बिहारहरू पनि त तपाईँको चाहिँ यो राष्ट्रको एउटा धर्म संस्कृति हो नि त त्यसमा पनि ध्यान ध्यानकर्षण होस् अब कुनै एउटा चाहिँ प्रतिनिधि सभामा पठाउने एउटा चाहिँ नेतालाई यो कुराहरू भनेर पठाउनु पऱ्यो त्यहाँ प्रतिनिधि सभामा यो कुराहरू बोल्न लगाउनु पऱ्यो हाम्रो कुरा पुग्दैन अनि हामी भगवान् बुद्धका अनुयायीहरू एकदम अनुशासित हिंसामा विश्वास नगर्ने होइन प्रतिकारमा विश्वास नगर्ने भएको हुनाले चाहिँ परिस्थितिलाई स्वीकारेर आफ्नै रगत पसिना बनाएर बगाएर यो बिहारहरू निर्माण गर्ने कार्यहरू गरिरहेका छन् होइन कहीँ कहीँ तपाईँको चाहिँ सरकारले पनि के के बजेटहरू होइन तपाईँको चाहिँ छुट्याएको पनि पाइन्छ नभएको त होइन तर विशेष कार्यक्रमै योजना नै ल्याएर यो चाहिँ यो मत मन्दिरहरू बनायो जस्तो बिहारहरू सब बनाइदिनुपर्छ भनेको चाहिँ तपाईँको चाहिँ धर्म संस्कृति तपाईँको के भन्छ यो कल्चर पाराले होइन सब बिहारहरू पनि मन्दिर त हो नि त्यो त तपाईँको चाहिँ तपाईँको मन्दिरभन्दा पनि मन्दिर हो त्यो त बिहार भनेको त त्यहाँ त सबै कुराको अभ्यास हुन्छ नि सबै कुराको अभ्यास हुन्छ नेपालमा आनन्द आनन्दकोति बिहार छ तपाईँको श्रीलङ्कन सरकारले बनाइदियो श्रीलङ्कन सरकारले बनाइदियो भने त्यहाँ त्यत्रो खर्च गरेर खोइ नेपालको होइन त यो कुराहरू भन्दै गर्दाखेरि कतिले भए पनि सुन्लान् भन्ने मैले ठानेर अलिकति सुनाइदिइहालेको यस्तो कुरा गऱ्यो भने त फेरि समय गएको पत्तै हुँदैन होइन यो मेरो चाहिँ एउटा आवाज भनौँ न होइन उठाएको मात्रै होइन त यस्तो भगवान् बुद्धको शासनलाई जीवित राख्नको निमित्त भगवान् बुद्धको इतिहासलाई जीवित राख्नको निमित्त भगवान् बुद्धको शिक्षा अनुशासनलाई जीवित राख्नको निमित्त थेरोडा भिक्षुहरूले कति योगदान गरिरहेका छन् नेपालमा ल यो हाम्रो पहिचान हो यो हाम्रो गौरव हो यो हाम्रो इतिहास हो आफ्नो पहिचान गौरव र इतिहास आफ्नो धर्म संस्कृतिलाई जोगाउनु पर्दैन यो हरेक नेपालीहरूको कर्तव्य हो यो हरेक नेपाल सरकारको कर्तव्य हो यो यसलाई चाहिँ सुरक्षा गर्नुपर्छ संरक्षण गर्नुपर्छ होइन त खेरवाद भिक्षुहरूले बुद्धकालीन सम समयमा जस्तै अहिलेसम्म पनि यही शासनलाई डोर्याउँदै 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 आफ्ना जीवनहरू समर्पण गर्दै होइन बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त यो वर्षावास बस्दै आउने हो कि यो वर्षावास बस्दै आउने हो कि त वर्षावास भनेको चाहिँ तपाईँको तिन महिनासम्म बसिन्छ एउटा स्थानमा तपाईँको वर्षावास बिहारमै बस्नुपर्छ भन्ने छैन है फेरि अहिले त सबै भिक्चोर वर्षावास त तपाईँको बिहारमै बस्दैन होइन प्रायः अब जहाँ बसे पनि हुन्छ तपाईँको चाहिँ कुनै स्थानमा तपाईँको जङ्गलमा गएर बसे पनि हुन्छ ल यो रुखमुनि यति यति सीमाङ्कन जति छ त्यो ठाउँ चाहिँ म यहाँ वर्षावास बस्छु भनेर भने पनि भाउ त्यसरी पनि वर्षावास बस्नु पाइन्छ होइन कुनै एउटा स्थान कुनै एउटा चाहिँ तपाईँको चाहिँ पाती कुनै एउटा चाहिँ अब के भन्ने होइन कुती आदि इत्यादिहरूमा पनि वर्षावास बस्नु पाइ सकिन्छ होइन त्यसैलाई तपाईँको चाहिँ रुखमुनिलाई पनि बिहार मानेर कुतीलाई पनि बिहार मानेर अब इमस्मिङ बिहारे इमङ तेमासङ वसङ उपेमी भनेर अधिस्थान गरिदिने त्यहाँबाट चाहिँ तिन महिनासम्मको लागि वर्षावास प्रारम्भ हुन्छ र असार पूर्णिमाको हिसाबबाट तपाईँको अधिष्ठान भन्ने हुन्छ भिक्षुहरूले अधिस्थान गर्छन् होइन तिन महिनाको लागि त त्यो तिन महिना वर्षावास बस्दाखेरि धर्म विनय अनुसार हुनुपर्छ जुन चाहिँ वर्षावासको समयमा यानि अरू समयमा जुन भगवान् बदले प्रज्ञप्त गर्नुभएको धर्मविनयहरू छन् ती धर्म धर्मविनयहरूलाई टेकेर भिक्षुहरूले वर्षावास बस्नुपर्छ त्यहाँ नियमहरू छन् होइन अब यहाँ सबै नियमहरू भनेर त साध्य छैन बाजको बाजकाहरू होइन ग्लास जस्तै लिनु पर्ला त्यसको लागि त होइन त वर्षावास भनिसकेपछि अरू समयमा र वर्षावासमा फरक छ भिक्षुहरूको जीविका फरक हुन्छ अब कसरी फरक हुन्छ त भन्दाखेरि वर्षावास नभएको समयमा भए भिक्षुहरू चारिका गर्दा गर्दै गर्दा गर्दै तपाईँको अन्य स्थानमा पनि बास बस्नु हुन्छ वर्षावास नभएको समयमा चाहिँ धर्म प्रचारको सिलसिलामा यताउता जाँदाखेरि अन्य बिहारहरूमा गएर पनि बस्न पाइयो हो, होइन एकजना भिक्षुदेखि अर्को भिक्षुको निमन्त्रणामा अर्को बिहारमा जान पनि पाइयो हो, होइन गएर त्यहाँ बाँस बस्नु बस्न पाइयो तर वर्षा बासको समयमा भिक्षुहरू एउटा स्थानबाट अर्को स्थानमा बास बस्नु भएन बास, बास बस्न बस पाइँदैन बास बस्नु हुन्न राड कट काट्नु भएन यदि कामकाजले निमन्त्रणा भयो भने दिउँसो तपाईँको सूर्यदय भइसकेपछि सूर्यास्तसम्म होइन अब तपाईँको चाहिँ अलिकति साँझतिर भनौँ न बिहानदेखि साँझ अब दिउँसोको समय भनौँ न है त्यो समयसम्ममा चाहिँ तपाईँको एक स्थानबाट अर्को स्थानमा आवत जावट गर्न पनि पाइन्छ फेरि वर्षावास बसेको ठाउँमा तिन महिनासम्म त्यहीँ बसेर कतै जान पाइँदैन भन्ने कुरा पनि होइन तर दिउँसोको समयमा तपाईँले चाहिँ धर्म विनय अनुसार चाहिँ तपाईँको एक स्थानबाट अर्को स्थानमा गएर धर्म प्रचारको कार्यहरू गर्न सकिन्छ निमन्त्रणामा जान पाइयो र तर रात कताउनु भएन बास बस्नु भएन त्यो हिसाबले अरू समयमा र वर्षावास समयमा अलिकति भिन्नता छ होइन तिन महिनासम्म एउटा भिक्षुले वर्षावास बसेको स्थानबाट अन्य ठाउँमा नगइकन एकै स्थानमा चाहिँ बास बस्ने वर्षावासको तिन महिनासम्म अवधिमा कथम कदाचित है फेरि तपाईँलाई चाहिँ कहिले जानै नै हुँदैन भनेर कडै कडाउ पनि छैन यहाँ एउटा अर्को एउटा नियम छ केही गरी तपाईँको जीवनमा अब चाहिँ भिक्षुहरूको जीवनमा जस्तै तपाईँको आफूलाई जन्म दिने आमा बुवाहरू बिरामी भए आमा बुवालाई चाहिँ भिक्षुहरूले पनि सेवा गर्न मिल्छ गर्नु पनि पर्छ यदि आमा बुवाहरू सिकित्त भए बिरामी भए भने भिक्षुहरू चाहिँ वर्षा बास बसेको समयमा पनि सप्ताहकरण गरेर आफ्ना बुवा आमाहरूको सेवामा जान मिल्छ आफ्नो बुवा आमालाई पर्दाखेरि चाहिँ समय दिन मिल्छ गृहमै गएर पनि बास बस्न मिल्छ तर सप्ताहकरण भनिसकेपछि सात दिनभित्र म यो बिहारमा फर्किने छु भनेर तपाईँले सप्ताहकरण गरेर जानुपर्छ बिहारमा तपाईँले अडिस्थान गरेर जानुपर्छ फेरि हेर्नुहोस् है यो कुरा फेरि तपाईँलाई चाहिँ अलिकति यो धेरै कुराहरू सम्झिनु छ कि नेम विनियमहरू धेरै हुन्छन् कि तपाईँको चाहिँ अनि त्यो नियम विनियमहरू अनुसार चाहिँ भिक्षुहरूले आफ्नो जीविकालाई यापन गर्ने त हो अनि सात दिनभित्र भनिसकेपछि सात दिनभित्रमा चाहिँ एकचोटि फेरि बिहारमा आउनै पर्छ अब तपाईँको बिहारमा चाहिँ ठुलो भन्थेहरू हुन्छन् होइन आफूभन्दा ज्येष्ठहरू श्रेष्ठहरू भिक्षोहरू छन् भने उहाँहरूलाई पनि सूचना दिएर म चाहिँ सात दिनभित्र बिहारमा फर्किने छु धर्म विनय अनुसार चाहिँ बुवा आमाहरू बिरामी भयो भने उहाँहरूको सेवामा भिक्षुहरूले चाहिँ जिउ ज्यान लगाइदिनुपर्छ तपाईँको चाहिँ कोरोना चित्तले मात्र गर्न सक्छ यस्तो अब कोरोनाको अभ्यास त गर्नुपर्छ भिक्षुहरूले मैत्री करोनाको अभ्यास भएन भने त त्यो भिक्षु हुँदै हुँदैन भिक्चुबाट च्युट भएर जान्छ त्यस्तो मैत्री कोरोना नभएकोहरू त त सात दिन त्यसरी मिलाएर समय मिलाएर त्यो वर्षावास बसेको स्थानबाट पनि सेवामा आफ्नो आमा आमाबाबाको सामुन्ने हाजिर भएर सेवा गर्नेतिर जानुको लागि चाहिँ सप्ताहकरण गरेर जानु चाहिँ पर्छ फेरि भगवान् बुद्धको अगाडि बसेर पनि फुलहरू समाएर बत्तीहरू चढाएर भगवान् शास्ता होइन यस्तो यस्तो परिस्थिति भएको हुनाले अब ज्येष्ठ भिक्षुहरूलाई पनि त्यसरी नै भन्ने यस्तो यस्तो परिस्थिति भएको हुनाले चाहिँ तपाईँको चाहिँ सप्ताहकरण गरेर जाँदैछु भनेर जान मिल्छ त्यो पनि एउटा भयो अर्को फेरि तपाईँको कस्तो पनि छ त भन्दाखेरि आफूलाई बुद्ध शासनमा प्रवजित गराउनु हुने गुरु आचार्यहरू आफूलाई शिक्षा दिने प्रवचित गराउने गुरु आचार्यहरू पनि बिरामी भयो भने गुरु आचार्यहरूको सेवा तहलको लागि पनि वर्षावास बसिरहेको भए तापनि एक स्थानबाट अर्को स्थानमा गएर गुरुहरूको सेवा गर्नमा धर्मविधले रोकेको छैन वर्षावास बसेकै भए तापनि त्यो स्थानलाई छोडेर सप्ताहकरण गरेर गुरु आचार्यहरूको सेवामा तल्लीन हुन सकिन्छ यो पनि धर्म विधिमा पर्छ अन्य स्थानमा पर बस बास बस्दै हुँदै हुँदैन जस्तो सुकै होस् भन्नेको चाहिँ छैन नि भगवान् बुद्धको शिक्षा भनेको अतिवादी पनि होइन कि उहाँको हरेक मार्गहरू छन् उपायहरू धेरै छन् त गुरु गुरुआचार्यहरूलाई सेवाको लागि पनि फिक्सुरो एक स्थानबाट अर्को स्थानमा गएर बास बस्न सकिन्छ अब जस्तै पहिला हाम्रो गुरु न्यानोपूर्णको मास्तिहरू भन्थे होइन गुरुवर हुनुको बेलामा यदि उहाँ चाहिँ विश्वशान्तिमा बसिरहनु भएको छ भने उहाँलाई सेवा गर्नै पर्ने अवस्था आयो भने चाहिँ म यहाँ यहाँ थसीमा बसेको सिद्धिपुरमा बसेको भए पनि वर्षा बासको समयमा भए पनि म यहाँबाट गएर सप्ताहकरण गरेर जानुपर्छ बरु त्यत्तिकै जान पाइँदैन जान मिल्दैन त्यो धर्म चाहिँ दिँदैन सप्ताकरण भनेको त्यो धर्म विनयलाई पालन गरेर जान चाहिँ जा मिल्छ जा तपाईँ तर सात दिनभित्रमा फेरि यो सिद्धिपुरको बिहारमा ब फर्किनै पर्छ फेरि फर्किएन भने चाहिँ वर्षावास बिग्रिन्छ वर्षावास पूर्ण हुँदैन होइन अब त्यस्तै गरी तपाईँको चाहिँ वर्षावासमा तपाईँको साङ्गिक कार्यहरू बुद्ध शासन चिरस्थायीको लागि बिच समयमा पनि यदि साङ्गिक का सङ्घको कार्यहरू भयो भने सङ्घहरू भनेपछि एकजना दुईजना मात्रै होइन चारजना त्योभन्दा पनि बढी भिक्षुहरूको चाहिँ समागम या कुनै साङ्गिक का कार्यहरू त्यस्तै गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो समयमा पनि तपाईँले चाहिँ वर्षावास बसेको भए तापनि एक स्थानबाट अर्को स्थानमा गएर साङ्घिक कार्यहरू गर्न सकिन्छ त्यो सङ्घको कार्य भएको कारणले गर्दाखेरि त्यस्तो समयमा पनि सप्ताहकरण गरेर तपाईँले सहभागी हुन सक्नुहुन्छ अर्को स्थानमा बासै बस्न पनि सकिन्छ तर सात दिनको भित्रमा फेरि फर्किनु चाहिँ पर्छ यदि फर्किन सकिएन भने चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको के हुन्छ वर्षावास बिग्रिन्छ वर्षावास बिग्रिन्छ यदि सात दिनभित्रमा फर्केर आयो भने चाहिँ वर्षावास बिग्रिँदैन उसको वर्षावास चाहिँ अब निरन्तर चल्छ तिन महिनासम्म यसरी चाहिँ आवश्यकता अनुसार पनि सप्ताहकरण गरेर तपाईँको चाहिँ एक स्थानबाट अर्को स्थानमा बास बस्न चाहिँ हुन्छ मिल्छ धर्मविन्जले दिन्छ अब वर्षावास बसेको ठाउँबाट कहिलेकाहीँ वर्षावास तिन महिनै कहिलेकाहीँ बस्न पनि नसकिने पनि हुन्छ कहिलेकाहीँ त्यो स्थानलाई छोड्नु पर्ने अवस्था पनि आउन सक्छ होइन जस्तै अग्नि भयो जल भयो वायु भयो तपाईँको चोर भयो तपाईँको चाहिँ अब जनावर होइन हिंस्रक जनावरहरूको भय आदि इत्यादि भयो भयो भए उत्पन्न भएको स्थान भए पनि कहिलेकाहीँ त्यहाँबाट छोडेर आउन सकिन्छ त्यहाँ बसिरहनु पर्ने कुरा भएन त्यहाँ त्यस्तो समयमा चाहिँ समय परिस्थितिअनुसार वर्षा वर्ष बसेको स्थानलाई पनि त्याग गर्न सकिन्छ विभिन्न धर्मिनेहरू छन् उप भिक्षुहरूको जीवनमा त्यो तिन महिनाको समयकालमा तिन महिनाको समयकालमा अब भिक्षुहरू तिन महिनाको समयमा सिल समाधि प्रज्ञाको अभ्यास गर्दै आफ्नो जीवनमा मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नुको निमित्त अभ्यस्त हुने पहिला पहिला भगवान् बुद्धको समयमा धेरै भिक्षुहरू वर्षावास बसिसकेपछि धेरै भिक्षुहरू अरन्त भए भएर गएका छन् नि धेरै भिक्षुहरू अरन्त भएर गएका छन् त्यति बेला वर्षावासको समयमा होइन किन त भन्दाखेरि यो समयमा तपाईँको चाहिँ एक स्थानमै बसेर एकचित्त भएर शील समाधि प्रज्ञाको अभ्यास गर्न पाइयो नि शील समाधि अभ्यास गर्न पाइयो हो नि होइन त वर्षावास तपाईँको बस्ने जुन प्रक्रिया छ असार पूर्णिमादेखि वर्षावास बस्ने वर्षावासलाई प्रथम वर्षावास भन्छ हेर्नुहोस् है कथम कदाचित तपाईँले असार पूर्णिमामा वर्षावास अधिन गर्न सकिएन भ्याएन बिरामी भए यस्तो भयो उस्तो भयो भने पनि तपाईँले दोस्रो वर्षावास पनि बस्न सकिन्छ दोस्रो वर्षावास भनेको श्रावण पूर्णिमादेखि वर्षावास बस्ने त्यो वर्षावासले दोस्रो वर्षावास भनेर भनिन्छ यो कुरा पनि याद गरेर राख्नुहोस् ए यस्तो यस्तो धर्म विनयमा यस्तो यस्तो नियमहरू छन् भनेर तपाईँले जानिराख्दाखेरि राम्रो हुन्छ कि तर पहिलो वर्षावास र दोस्रो वर्षावासमा के अन्तर छ त भन्दाखेरि पहिलो वर्षावास बस्ने यानि कि असार पूर्णिमामा वर्षावास अधिष्ठान गरेर वर्षावास बस्ने भिक्षुहरूले मात्रै कठिन चिबर उत्पन्न गर्न सक्छ त्यो स्थानमा कठिन चिबर उत्पन्न हुने भएकोले त्यो स्थानमा कठिन चिबर दान पनि गर्न सक्छ होइन तर वर्षावास भनेर तपाईँको दोस्रो वर्षावास बस्ने भिक्षुहरूले कठिन चिबर उत्पन्न गर्न सक्दैन वर्षावास दोस्रो मात्रै बस्ने बिहारमा स्थानमा चाहिँ कठिन दान उत्सव पनि गर्न सकिँदैन अहिले जति पनि अहिले चाहिँ नेपालमा जति पनि यो चाहिँ वर्षावास बसेका छन् सबै प्रथम वर्षा वर्षावास बस्छन् बसा बसा कथम कदाचित केही त्यस्तै परिस्थिति आइपऱ्यो भने चाहिँ दोस्रो वर्षावास पनि बस्छन् तर दोस्रो वर्षावास बसेर कठिन चिबर दान गर्न पाइँदैन किन दोस्रो वर्षावासले कठिन चिबर उत्पन्न गर्न सक्दैन त्यो क्षमता राख्दैन यति कुरा बुझ्नु पऱ्यो याद गराउनु भएको छ है तपाईँले त अहिले हामी वर्षावास जो कोही पनि असार पूर्णिमा बस्छ भनेको प्रथम वर्षावास बस्छ त्यो प्रथम वर्षावास यसरी प्रथम वर्षावास बसेर तपाईँको तिन महिनासम्म धर्म विनय अनुसार वर्षावासलाई पूर्ण गर्ने जुन समय छ अन्तिम त्यो पूर्णिमा असोज पूर्णिमा त्यसलाई कोजागत पूर्णिमा भनेर भन्छ कतिपय त्यो पूर्णिमामा तपाईँको वर्षावास बस्ने भिक्षुहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि पवारणा गर्ने र गर्नु पऱ्यो आफ्नो डोस देखाइदेऊ हे आयुष्मान हे आबुसोहरू हे सङ्घहरू होइन सङ्गम भन्ते पवारेमी हे सङ्गम भन्तेहरू म पावार् गर्दैछु दित्थेन वा सुतेन वा परिशङ्का यो वा देखेको भए सुनेको भए केही शङ्का भएको भए मबाट कुनै त्यस्तो गल्ती दोषहरू छन् भने तपाईँहरूले मलाई भन्नुहोला अनुकम्पा राखेर भन्नुहोला दित्थेन वा सुतेन वा परिशङ्का यो वा वा दन्तुमङ आयुस मन्तो उपादाय पसन्तो पति पतिकरी सामी त्यो दोष यदि सही हो भने त्यसलाई म स्वीकार छु यदि मेरो शरीर मेरो वचन यो मेरो मनबाट त्यस्तो कुनै गल्ती भएको दोष भएको छ भने मलाई तपाईँहरूले चाहिँ देखेको भए सुनेको भए शङ्का भएको भए मलाई भन्नुहोस् म त्यो दोषलाई सही हो भने स्वीकारेर अब आइन्दा त्यस्तो जीवनमा कहिले पनि मैले त्यो दोषहरूलाई चाहिँ डोराउने दो छैन अनुकम्पा राखेर मलाई भन्नुहोस् भनेर जुन आफ्नो चाहिँ दोषहरू प्रकट गर्ने क्षमा याचना गर्ने होइन एउटा चाहिँ प्रार्थना गर्ने जुन कार्यलाई चाहिँ पवारणा भनेर भनिन्छ वर्षावासको अन्तिममा सुरुको वर्षावासमा हरिस्थान हुन्छ र अन्त वर्षावासको अन्त्यमा चाहिँ पौवारणा हुन्छ चा. यो कुराहरू याद गरिराख्नुहोस् त्यो पौवारणा पूर्ण भएन भने चाहिँ तपाईँको वर्षावास पूर्ण हुँदैन पौवारणा चाहिँ पूर्ण हुनैपर्छ यसरी पौवारणा सकिसकेपछि वर्षावास पूर्ण हुन्छ वर्षावास सम्पन्न भएको मानिन्छ त्यो पहरना पनि कहाँ गएर गसिन्छ त भन्दाखेरि तपाईँको अब सीमागृहहरू छन् भने भिक्षुर सबै जम्मा भएर बस्छन् होइन सीमागृह नभएको ठाउँमा त सीमागृहहरू एकछिनको लागि मानेर तपाईँको खोलामा अनि तपाईँको कुनै जङ्गलको त्यो सीमागृह बनाउनु हुने त्यो नियम नीतिहरू फेरि अर्कै छ तपाईँको त्यो चाहिँ अस्थायी सीमागृह मानेर त्यो सङ्घ कार्य गर्ने स्थान के त्यो चाहिँ सीमागृह भनेको त्यस्तो हुन्छ त्यसमा चाहिँ सीमागृहमा गृहमा मात्रै बसेर कार्य गर्न मिल्छ त्यहाँ त्यहाँ सङ्घ कार्य मात्रै हुन्छ सामनेरहरू पनि बस्न पाइँदैन अनागारीका अयाहरूको कुरै छोड्नुहोस् र अर्को उपासक उपासिकाहरू पनि बस्न पाइएन त्यो सीमाङ्कन जुन भएको स्थानमा त त्यसरी कोही पनि बस्न पाउँदैन टाढै बसेर हेरे मात्रै हो त्यस्तो एउटा स्थान हुन्छ त्यसलाई सीमागृह गृह भनेर भनिन्छ उपषद्गार भने पनि त्यही हो सीमागृह भने पनि त्यही हो र भिक्षु बन्दाखेरि जहाँ तहीँ भिक्षु बनाउन सकिँदैन त्यस्तै सीमा गृहभित्र उपोषधागार भित्र मात्रै उपसम्पदा दीक्षा प्रदान गर्न सकिन्छ र सामान्यहरू अनागारका अयाहरू झट्टा झट्टा बनाए पनि भयो जुनसुकै स्थानमा बनाए पनि भयो उनीहरूको उनीहरूको कुनै कुरा भएन तर भिक्षु बन्नु पर्यो भन्यो भने चाहिँ सिमागिरो भित्रै हुनुपर्छ तपाईँको अन्य स्थानमा गएर तपाईँले भिक्षु भन्न सकिँदैन अब पहिला पहिला भगवान् बुद्धले त यही भिक्खु भनेर जुनसुकै स्थानमा पनि बोलाउन सकिन्छ त्यो त भगवान् बुद्धको त्यो अनुकम्पा भयो त्यो त होइन भगवान् बुद्धको बेलामा कुरै छोड्नुहोस् होइन त्यसको कुरा त भएन यसरी वर्षावास सकिसकेपछि त्यो स्थानमा कठिन चिवर अब उत्पन्न भयो त दाताहरूले त्यस्तो स्थानमा जहाँ एउटा भिक्षुले वर्षावास धर्म विनय अनुसार पूर्ण रूपमा सफल गरेका छन् त्यो स्थानमा चाहिँ दाताहरूले आकाशबाट वर्षा भए जस्तो मनमा कठिन चिवर दान गर्ने श्रद्धाको वर्षा हुनुपर्छ अनि मात्रै त्यो उपासक त्यो दाताले भिक्षुलाई प्रार्थना गरेको हुनुपर्छ र भिक्षुले पनि त्यो प्रार्थनालाई स्वीकार गरेको हुनुपर्छ त्यो स्वीकार गरे अनुसार त्यहाँ छिवर उत्पन्न हुन्छ र त्यो चिबर अब पुद्गल दान नभइकन सङ्घलाई निमन्त्रणा गरेर सङ्घ दान गरिन्छ त्यसैले कठिन शिवरलाई साङ्गिक दान भनेर भनिन्छ सङ्गलाई नै गर्नुपर्ने दान अरू अरू त तपाईँको सङ्गलाई दानै गर्नुपर्छ भन्ने होइन यो कठिन शिवर त तपाईँको सङ्गलाई नै गर्नुपर्छ कुनै पुग्ग र दान होइन होइन वर्षावास र कठिन शिवरसँग यसरी सम्बन्ध रहेको छ र यो कठिन शिवर एउटा बिहारमा एक त्यो पनि वर्ष कठिन मास एक महिनासम्मको अवधिमा एक पल त मात्रै दान गर्न सकिने चिबर किन त भन्दाखेरि एउटा स्थानमा वर्षको एक पल त मात्र कठिन चिबर फुल्छ कि एकपल्ट त फुलिसकेपछि अब त्यो कठिन चिबर त्यो स्थानमा फुल्नको निमित्त फेरि अर्को वर्षा बास भिक्षुले धर्म अनुसार सम्पन्न गरिसकेपछि मात्रै त्यहाँ कथिन चिवर फुल्छ उत्पन्न हुन्छ नत्र हुन सक्दैन श्रद्धा आस्था गौरवले मात्रै यो कथिन चिबर दान गर्न सकिन्छ भन्ने होइन यसको होइन पछाडि तपाईँले धेरै धर्म विनयहरू एक आपसमा मजबुतका साथ एकताबद्ध भएर एउटा ऊर्जा शक्ति निकाल्ने त्यो सामर्थ्य भएको कारणले गर्दाखेरि नै दाताहरूलाई चाहिँ मजबुत अचल अचल स्थिर रूपले पुण्य प्राप्त गर्न प्रदान गर्न सक्ने क्षमतावान छिवर भएको कारणले गर्दाखेरि यसलाई कठिन चिवर दान भनेर भनिन्छ कठिन सिवर दान भनेर भनिन्छ यसरी जुन दाताले कठिन शिवर दान गर्यो सङ्घलाई र त्यो सङ्घले त्यसलाई अस्तरण गर्नुपर्छ त्यो अस्तरण भनेको पनि सीमागृहभित्रै हुनुपर्छ सीमागृह नभएको ठाउँमा कुनै खोलामा गएर अस्थायी सीमागृह मानेर त्यहाँ चाहिँ सङ्घ कार्य गर्नुपर्छ त्यो भनेको के हो त भन्दाखेरि दाताहरूले श्रद्धास्था गौरव राखेर भिक्षु भिक्षुसङ्घलाई प्रदान गरेको त्यो कथिन चिभर भिक्षु सङ्घले त्यो स्थानमा वर्षावास बस्ने भिक्षुहरू मध्येमा जसलाई आवश्यक पर्छ त्यसलाई भिक्षु सङ्घले अनुकम्पा राखेर रा त्यो चिबर हस्तान्तरण गर्नुहुन्छ त्यसलाई अस्तरण भनेर भनिन्छ उपाजु उपाज त जब भिक्षुले भिक्षुसँगले एउटा भिक्षुलाई आवश्यकता थानेर त्यो चिबर हस्तान्तरण गर्नुहुन्छ यानि कि अस्तरण गर्नुहुन्छ तब मात्रै कठिन चिबर दान सम्पन्न हुन्छ अब हामी त कस्ता छौँ त भन्दाखेरि कठिन चिबर दान उत्सवमा गए दान गरेपछि साडो साह्रो भने अब सक्यो भन्ने हामीलाई लाग्न पनि सक्छ प्राय गरेर त्यो सकिसकेपछि चाहिँ मान्छेहरू खानपानमा व्यस्त भएर फर्किहाल्छन् तर वास्तवमा कठिन चिबर तब मात्रै त्यसको पूर्ण रूपमा आनेसँग दादाहरूलाई प्राप्त हुन्छ जब सङ्घले अस्तरण गरेर एउटा भिक्षुलाई हस्तान्तरण गर्नुहुन्छ र उसले त्यो चिबहरू स्वीकारेर त्यसलाई चाहिँ कप्प बिन्दु भनेर पुरानो त्यो नयाँ चिबरलाई चाहिँ पुरानो बनाएर त्यो पेनले डट पेनले लेखेर त्यसलाई ले पुरानो गर्छ क्या बिन्दु करोमी कप्प बिन्दु करोमी भनेर तपाईँको चाहिँ अन्ध्रवास उत्तरासँगमा त्यसरी कप्प बिन्दु आख्नुहुन्छ त्यसपछि चाहिँ अनि त्यो भिक्षुले त्यो चिबर चाहिँ ग्रहण गर्छ अनि दाताहरूलाई पुण्य लाग्छ यसरी चाहिँ वर्षावास र तपाईँको कथिनको सम्बन्ध यसरी जोडिएको छ वर्षावास भएकोले कथिन चिबर उत्पन्न भएको र कथिन चिबर उत्पन्न भएको त्यो चिबरलाई दान गर्ने दाताहरूमा मनमा वर्षा बस वर्षे जस्तै श्रद्धा वर्षेको हुनाले त्यो चिबर दान गर्न अवसर पायो त्यो दान गर्ने अवसर पनि कसलाई त भन्दाखेरि सङ्घहरू भयो भने तपाईँको हो कथिन चिबर दान गरेर कम्तीमा पाँचजना भिक्चोहरू त अनिवार्य चाहिन्छ त अनि पाँचजना भिक्सुहरू अनिवार्य रूपमा भइसकेपछि त्यहाँ चाहिँ कठिन चिवर दान गर्न सकियो अब नत्र सकिँदैन होइन त्यो भिक्षुहरू पनि कस्तो त भन्दाखेरि तपाईँको उप प्राप्त भिक्षुहरू वर्षावास बसेका भिक्षुहरू वर्षावास सम्पन्न भएका भिक्षुहरू हुनु पऱ्यो त्यहाँ त्यस्ता भिक्षुहरू भयो भने तपाईँको पाँचजना भिक्षुहरू भएपछि कठिन चिब्र दान गर्न सकिन्छ र दादाहरूको लागि महान आनी प्राप्त हुन्छ मैले आनी शङ्स तपाईँले देश नगरिसकेँ कस्ता कस्ता आनी प्राप्त हुन्छन् त कठिन चिबर दानले प्रदान गर्दै त्यो आनी कसैले पनि रोक्न सक्दैन अरू अरू दानहरूलाई कसै कसैले चाहिँ रोक्न सक्ला तर कठिन चिब्र दानबाट प्राप्त हुने आनी ना गरौड यक्ष गन्धर्व किन्दर्व मार कसैले पनि रोक्न सक्दैन अवश्यम भावी यसको प्रतिफल तपाईँले प्राप्त हुन्छ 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 मजबुतका साथ प्राप्त हुन्छ अतल अचलका साथ प्राप्त हुन्छ स्थिरका साथ तपाईँले त्यसको आनेसँग प्राप्त हुन्छ ल त उपासक उपासकाहरू ला आजको लागि यति नै गरौँ आज अलिकति समय पनि अलिकति मिलाउनु पर्ने भएको हुनाले र उपासकहरूलाई मैले जानकारी गरौँ भोलिको देशना है हाम्रो चाहिँ नारायणघाट चितवनबाट हाम्रो चाहिँ त्यहाँबाट देशना गर्नु पर्ला आज दिउँसो हामी चाहिँ चितवनमा जाँदैछौँ त्यहाँ पनि कठिन होइन त्यहाँको दादाहरूले धेरै प्रार्थना गरेको हुनाले हामीले काठमाडौँबाट दुईजना भिक्षुहरू चाहिँ होइन त्यहाँ हामीले चाहिँ वर्षावास राखेका छौँ होइन त्यहाँ पनि कठिन भोलि हुने भएको हुनाले चाहिँ आज दिउँसो हामी चाहिँ धेरै भिक्षुहरू चाहियो होइन त्यहाँ भिक्षुहरू पनि होइन दादाहरू पनि थुप्रो जाँदैछौँ हामी त्यहाँ गएर चाहिँ अब भोलि बिहान चाहिँ त्यहाँ कठिनमै बिजी हुने भएको हुनाले चाहिँ त्यहाँ ऱ्यालीहरू होलान् कार्यक्रमहरू होलान् र देशना भनिदिएकै छ होइन तपाईँहरूले सुन्नुहोला भोलिको देशना त्यही कठिनबाट प्रत्यक्ष त्यहाँबाट प्रसारण हुन्छ होइन हाम्रो चाहिँ फेसबुक लाइभ धर्म देशनाले नरोकिकन निरन्तर दिने हिसाबले त्यहाँबाटै देशना हुने कार्यक्रम छ बरु समय अलिकति फरक हुन हुनसक्ला किन त भन्दाखेरि कठिन देशना भनेको करिब करिब नौ बजे हुनसक्छ होइन त्यसैले चाहिँ नौ बजे देशना सुन्नुको निमित्त तपाईँहरू अवश्य पनि जोड्नुहोला होइन ल त आजवाला यति नै तपाईँलाई चाहिँ सूचना दिएर बिदाउन चाहेँ र हिजो कथिनमा एकजना उपासिका भेट्नुभयो हिजो हिजो अब जुनसुकै कथिनमा गएपछि धेरै उपास उपास गरेर भेटिन्छ है सबैले त्यो फेसबुकमा देखेर मलाई त चिनिएको होला होइन कहिलेकाहीँ अब म सबैलाई त म देख्दिनँ एकै पहिलोपल्ट त भेटेको उपासको भर त म कसरी चिन्छु र होइन तर खुसी लाग्छ उहाँहरूले चाहिँ देशना सुनेर चाहिँ भन्देलाई भेट्ने बित्तिकै वर्षौँदेखि चिनेकै भन्दे जस्तै उहाँहरूले चाहिँ पुरा गर्न आउनुहुन्छ होइन अनि खुसी चाहिँ लाग्छ तर भन्देले चाहिँ नदेखेको नभेटिसकेको बासुको बासुगाको भएको हुनाले चाहिँ होइन अब चिनेकै जस्तो त नहोलान् होइन कुरा गर्दाखेरि अप्ठ्यारो नमान्नुहोला माइन होला भनेर नि अब उहाँले त ओहो भन्देलाई हामीले जहिले पनि भेटिरहेका छौँ भन्छ म कहाँ भेट्यो होला अच्छा हिजो पनि एकजना उपाजले ओहो भन्दैन मलाई चिन्नु भएन भनेर यसो हेरे मैले त चिनेको छैन है मन मनमा त अब चिनेको छैन भन्यो भने पनि बिचरा उसलाई चित्त दुख्ला भनेर तपाईँलाई कहीँ भेट्यो होला कि खोइ भनेर भने मैले त तपाईँलाई दिनदिन भेट्छु भन्यो कहाँ भेट्यो होला दिनदिन भनेको दिन -दिन दिन -दिन त फेसबुकको धर्म त्यसलाई सुन्नु हुने उपासको रहेछ उहाँले त पहिलादेखि तिन वर्षदेखि अगाडि नै चिनेको रे अब दिनदिनै भेटेको भन्छ अब उहाँले त भेट्नु भयो होला अब फेसबुकमा त भेट्नु भयो होला तपाईँहरूले पनि मलाई देख्छ त मैले त तपाईँहरूलाई देख्दैन तपाईँको कमेन्टहरू आएर मात्रै देख्छ नि मैले होइन पनि अब ए हो र ल त ल दिनदिनै भेटेको रहेछ त ल खुसी लाग्यो भनेर भने होइन कहिलेकाहीँ चाहिँ अब त्यस्तो नचिनेको जस्तो भनिदिएको त्यस्तो चाहिँ त्यो भाव आइहाले पनि माइन्ड नगर्नु होला भनेको के ए होइन तपाईँले त चिनेकै भयो होइन अब मलाई त खुसी चाहिँ खुसी लाग्छ अब हिजो पनि धेरै भयो सबै उपासेकाहरूले ओहो भन्देलाई पहिलो पल त हामीले भेटेको भनेर चाहिँ आउने उपासको उपासकारमा थुप्रै थियो होइन अनि एकजना उपासकले चाहिँ भनिदिएको मैले धर्म धर्म देसना थुप्रो सुनिसकेँ भनिदिएको बिहारमै आउँछु भनेको होइन र आउन सकिरहेको छैन समय मिलिरहेको छैन भन्दैलाई चाहिँ धर्मदान दिनु पऱ्यो त्यत्रो मैले धर्मदेशना देसना सुनिसकेँ धर्मदान त गर्नुपर्छ मैले भन् त्यसलाई श्रद्धा राखेर मैले धर्मदान स्वरूप भनेर चाहिँ हाम्रो यो सुमिता कंसाकार परिवार पुतली सरप हिजो हाम्रो आइबिएमसीमा कतिन्थ्यो त्यहाँ भेटेको थिएँ होइन उहाँले त्यो श्रद्धा राखेर मैले तपाईँ यहाँ भेट्नुहुन्छ होला भनेर मैले तपाईँलाई श्रद्धादान पनि मैले भोकेर आएको भनेर चाहिँ धर्मपूजा स्वरूप भनेर उहाँले चाहिँ पैँतालिस सय धर्म पूजा पनि श्रद्धादान व्यक्त गरेर जानुभएको छ उहाँ हाम्रो सुमिता कंसाकार पुतली सरप उपासीहरूलाई पनि धेरै धेरै साधुबाद छ उहाँले धेरै धर्म देसनाहरू सुन्नुहुँदो रहेछ उहाँले धेरै धेरै साधुबा सुन्दै गर्नु होला अहिले पनि सुनिरहनु भयो होला होइन यस्तै गरी सुन्दै जानु होला है भगवान् बुद्धका धर्मका कुराहरू जति सुने पनि होइन मिठो कि जति सुने पनि मिठो ओहो अझै माग कुसी चु भन्छ नि त जति खाए पनि माघपुसी चुँ त्यस्तो छ क्या भगवान् बुद्धको धर्म अरू अरू भयो भने चाहिँ खाँदै जाँदाखेरि चाहिँ चाकुसी चोँ चाकुसी हुन्छ सुरमा मा पछि फाकुसीमा फाकुसी चुमा भएर जान्छ तर भगवान् बुद्धको धर्म चाहिँ जति चपायो त्यति माग कुसी हुन्छ कि जति खाए पनि माघकुसी चाउँ त्यस्तो मिठो के भगवान् बुद्धको धर्म ल त्यसैले यो माक्कुको धर्मलाई हामीले छोड्नु भयो त अब भएन नि त्यसैले सबैले भगवान् बुद्धको धर्मअनुसार जीविका यापन गर्न सकोस् भनेर पनि पुण्यन्वय गर्न चाहे र अन्तमा श्रद्धे गुरुवर ज्ञान पुण्यको मास तिर भन्ति लगाएर श्रद्धे गुरुवार श्याडो उपनिर्भ सम्पूर्ण गुरुजनहरूमा देवता अमलिसत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भयो उहाँहरूको पनि हित सुख होस् तपाईँहरू सबैमा पनि यो पुण्यको अनुभवले जीवनमा हित सुख होस् भन्ने आशिका गर्दै पुण्यन्मा गर्न चाहे पवतु शब्द मङ्गलाङ्ग इदङ नो जाति नङ हो सुखितावन्तु ज्ञातयो इदं नो ज्ञाति नोतु सुखितावन्तु ज्ञातयो एतावता च मेहि सम्भतं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सम्भ सम्पत् सिद्ध्या एतावता च मेहि सम्पदं पुण्यसम्पदं सव्य्ये सत्तानुमोदन्तु शब्दसम्पत्ति सिद्धिया एतावता सम्य हि सम्भतङ्गण्यसम्पदं सव्य भूतानुमोदन्तु शब्ति साधु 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 भवतु शब्दमङ्गलं सबैको जय होस् मङ्गल होस् कल्याण कल्याणोस् भोलि अलिकि ढिला भोड्होला सुन्होला हामी भोलि नारायण घाटबाट तपाईँहरूको लागि प्रत्यक्ष प्रसारण कठिन आनेसँग देशना लिएर आउँदैछौँ त्यसको लागि प्रतीक्षा गर्नुहोला अलिकति ढिला भए पनि सबैलाई साधुवाद भवतु सब मङ्गल